हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स हेरेर आएका छौँ र बिजनेस स्ट्याटिस्टिक्समा हामीले मेजर अफ डिस्पर्सनको बारे कुरा गरिरहेका थियौँ र मेजर अफ डिस्पर्सनमा अर्को मेजर अफ डिस्पर्सन गर्ने टेक्निक भनेको चाहिँ क्वार्टाइल डिभिएसनबाट गर्ने काम गर्छौँ हैन। र अगाडि हामीले रेन्जको कुरा गऱ्यौँ, क्वार्टाइल डिभिएसन आज। क्वार्टाइल डिभिएसन, अब क्वार्टाइल भनेको एउटा पार्टिसन भ्यालु हो, तपाईँलाई थाहा छ, यसलाई एउटा पार्टिसन भ्यालु भनिन्छ। क्वार्टाइलमा जेनरली Q1 Q2 Q3 हुन्छ। Q1 भनेको हाम्रो लोअर क्वार्टाइल हुन्छ, Q3 लाई अप्पर क्वार्टाइल भनेर भनिन्छ र जुन हाम्रो Q2 छ, यो Q2 भनेको चाहिँ मिडियनकै जस्तो काम गर्छ है। जेनरली यो मेरो डेटा भयो भने क्वार्टाइलले के काम गर्छ भने क्वार्टाइल 3 वटा भएपछि यसले डेटालाई 4 भागमा डिभाइड गर्ने काम गर्छ हैन। 4 वटा इक्वल भागमा यसले डेटालाई डिभाइड गर्छ, ठीक छ। क्वार्टाइलको काम यो भयो। र क्वार्टाइल भेट्ने फर्मुला भनेको यदि Q1 भनेको के हुन्छ त्यसको बारेमा एकैछिनपछि कुरा गरौँ है। जति बेला हामीले जे क्याल्कुलेसन गर्छौं त्यति बेला कुरा गरौँ। अब हामीले सपोज Q3 माइनस Q1 गर्यौं भने यसलाई के भन्छ, इन्टर क्वार्टाइल रेन्ज भनेर भनिन्छ, ठीक छ। यसलाई चाहिँ इन्टर क्वार्टाइल रेन्ज भनेर भनिन्छ है। र Q3 माइनस Q1 ले इन्टर क्वार्टाइल रेन्ज दिन्छ। अब Q3 माइनस Q1 गर्यो भने हामीले कति भ्यालु भेट्छौं मलाई त, Q3 भनेपछि यति टोटल भ्यालु Q3 भयो, यति भ्यालु Q1 भयो भने हामीले यति भ्यालु 50% डेटा भेट्छौं हामीले हैन। 50% डेटा को एउटा के भयो त, मिडल पार्टको जुन 50% छ त्यो 50% को डिस्पर्सन यसले भेट्ने भयो। त्यसपछि हामीले यदि Q3 माइनस Q1/2 गर्यौं भने यो भनेको चाहिँ सेमी इन्टर क्वार्टाइल रेन्ज भनेर दिइन्छ हैन। सेमी इन्टर क्वार्टाइल रेन्ज भने चाहिँ 25% को चाहिँ हामीले भेट्यौं हैन, अथवा हाफ अफ इन्टर क्वार्टाइल रेन्ज भनेको सेमी इन्टर क्वार्टाइल रेन्ज भयो। र यसलाई नै के भनिन्छ त, क्वार्टाइल डेभिएसन भनेर भनिन्छ। जुन 25% डेटा छ त्यसमा कति डिस्पर्सन छ भनेर हामीले मेजर गर्नु नै के हो त, क्वार्टाइल डेभिएसन मेजरमेन्ट गर्नु हो। अब क्वार्टाइल आफैमा के हो त, पोजिसनल एभरेज हो। एउटा क्वार्टाइलको सिंगल कुरा गर्ने भने पोजिसनल एभरेज हो। यहाँ चाहिँ नम्बरको पोजिसन अनुसार डिपेन्ड हुने कुरा हुन्छ है, पोजिसनल एभरेज भयो, ठीक छ। सो क्वार्टाइल डेभिएसन QD लेखिन्छ। क्वार्टाइल डेभिएसन को फर्मुला अप्पर क्वार्टाइल माइनस लोअर क्वार्टाइल डिवाइडेड बाइ 2 हुन्छ। यो भनेको चाहिँ एब्सोल्युट मेजर अफ डिस्पर्सन हुन्छ, एब्सोल्युट मेजर अफ डिस्पर्सन। जुन 25% को डेटा छ त्यो 25% डेटामा चाहिँ एब्सोल्युट फर्ममा अथवा टोटालिटीमा कति डिस्पर्सन छ भनेर मेजर गर्नु क्वार्टाइल डेभिएसन हो भने, यदि मैले कोफिसिएन्ट अफ क्वार्टाइल डिभिएसन भनेको के हुन्छ, Q3 माइनस Q1/Q3 प्लस Q1 हुन जान्छ। यसले चाहिँ मलाई कोफिसिएन्ट अफ क्वार्टाइल डिभिएसन अथवा यो भनेको रिलेटिभ मेजर अफ डिस्पर्सन भयो, रिलेटिभ मेजर अफ डिस्पर्सन हुन गयो, ठीक छ, रिलेटिभ मेजर अफ डिस्पर्सन। अब यहाँनेरि हामीले क्वार्टाइल डिभिएसन र कोफिसिएन्ट अफ क्वार्टाइल डिभिएसन को बारेमा हेर्यौं हैन। सपोज के कुरा हो भन्दाखेरि यदि ओपन एन्ड क्लास इन्टरभलहरु छ भने नि, ओपन एन्ड क्लास इन्टरभलहरु एन्ड अनइक्वल क्लास इन्टरभलहरु प्रेजेन्ट छन् भने, अनइक्वल क्लास इन्टरभलहरु प्रेजेन्ट छन् भने त्यो कन्डिसनमा चाहिँ हामीले क्वार्टाइल डिभिएसन को कन्सेप्ट युज गरेर डिस्पर्सन मेजर गर्यौं भने त्यति बेला एप्रोप्रिएट हुन्छ। सो यो एउटा याद गर्नु होला, ओपन एन्डेड क्लास इन्टरभल छ भने र अनइक्वल क्लास इन्टरभल छ भने त्यति बेला क्वार्टाइल डिभिएसन युज गर्न सक्नुहुन्छ। अब यसको स्टेप्स के हो त, क्वार्टाइल डिभिएसन कसरी भेट्न सकिन्छ भन्दा सुरुमा लोअर क्वार्टाइल Q1 भेट्ने, त्यसपछि अप्पर क्वार्टाइल Q3 भेट्ने हैन, र तपाईको क्वार्टाइल डिभिएसन एन्ड कोफिसिएन्ट अफ क्वार्टाइल डिभिएसन को फर्मुलामा तपाईले युज गर्न सक्नुहुन्छ हैन। क्वार्टाइल डिभिएसन तपाईले भेटिहाल्नुहुन्छ। जस्तै अब
हेरौँ कसरी भेट्न सकिन्छ। सपोज मसँग डेटा छ अरे 2378516 भनेर छ हैन, अथवा यो 1 कटाइदिउँ ल, अनि यहाँनेरि चाहिँ 4 भनेर छ। सुरुमा जहिले पनि पोजिसनल तपाईले एभरेज भेट्दाखेरि यो डेटालाई एसेन्डिङ अर्डरमा लानुपर्छ। सो के गर्नु पर्यो त, यहाँनेरि एरेन्जिङ डेटा इन एसेन्डिङ अर्डर, एरेन्जिङ डेटा इन एसेन्डिङ अर्डर। ठीक छ, हामी यहाँनेरि अहिले इन्डिभिजुअल सिरिजको लागि क्याल्कुलेसन गरिरहेका छौं है। इन्डिभिजुअल सिरिजमा हामीले कसरी क्वार्टाइल डिभिएसन मेजरमेन्ट गर्न सकिन्छ त्यो हेरिरहेका छौं। ठीक छ, डाटालाई गर्ने हो भने 2 3 4 5 6 7 8 भनेर आउँछ। अब Q1 भेट्नु भनेको Q1 को फर्मुला के हुन्छ, भ्यालु अफ n+1/4 आइटम हुन जान्छ। अब यहाँनेरि n को भ्यालु कति छ त, 1 2 3 4 5 6 7 भनेपछि भ्यालु अफ 7+1/4 आइटम हुन जान्छ। अब 7+1 भनेको 8, 8/4 भनेको 2, सो भ्यालु अफ सेकेन्ड आइटम हुन गयो यहाँ। अब भ्यालु अफ सेकेन्ड आइटम भनेको कति छ, 3 छ। सो Q1 को भ्यालु कति भयो, 3 भयो। Q3 भनेको के हुन्छ, भ्यालु अफ 3 इन्टु n+1/4 आइटम भनेर हुन्छ है, भ्यालु अफ n3। अब n+1/4 को भ्यालु कति हुन्छ, भ्यालु अफ 3 इन्टु सेकेन्ड आइटम हुन्छ भनेपछि यो भनेको भ्यालु अफ 6th आइटम आउन गयो यहाँ। अब 6th आइटम को भ्यालु के छ त भन्दा 3 4 5 6 7 छ भनेपछि 7 भनेपछि Q3 को भ्यालु 7 भयो। देयरफोर अब यहाँबाट हामीले क्वार्टाइल डेभिएसन मेजरमेन्ट गर्नु पर्यो। क्वार्टाइल डेभिएसन भनेको के हुने भयो, Q3 माइनस Q1/2 हुने भयो। यसको भ्यालु कति आउने भयो त भन्दा 7 - 3 / 2 भनेको 4/2 भनेको 2 आउने भयो। त्यसैगरी कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन कसरी मेजरमेन्ट गर्नुहुन्छ त, Q3 माइनस Q1 डिवाइडेड बाइ Q3 प्लस Q1 गर्नुहुन्छ। अब Q3 माइनस Q1 भन्छ 7 - 3 डिवाइडेड बाइ 7 + 3 भनेको 4/10 = 0.4 आयो यहाँनेरि है। अब कोफिसिएन्ट अफ QD ले के दियो त हामीलाई, जुन त्यो 25% डेटा छ त्यो 25% डेटामा करेस्पोन्डिङ डेटाजहरु बीच लगभग 0.4 को डिस्पर्सन अथवा डिफरेन्स छ, अथवा तिनीहरु चाहिँ एकअर्कासँग त्यतिले टाढा छन् भनेर भन्न खोजे हो। टोटालिटीमा चाहिँ 2 छ भनेर भन्न खोजेको। ठीक छ, सिम्पल कुरा छ, यसरी भेट्न सक्नुहुन्छ। अब अर्को छ, यहाँनेरि चाहिँ वेटहरु दिएको छ रे है, विभिन्न भ्यालुजहरु छ। अब यो भ्यालुजहरुबाट हामीले क्वार्टाइल डिभिएसनहरु क्याल्कुलेसन गर्नुपर्ने छ। कसरी गर्न सकिन्छ होला त क्वार्टाइल डिभिएसन को क्याल्कुलेसन यहाँनेरिबाट भन्दाखेरि हामीले जस्ट के गरौँ, डेटाजहरु लेखौं। सुरुमा डेटाहरु हेरौं। वेट दिएको छ यहाँनेरि केजी भनेर दिएको छ। के गर्नु पर्यो, यहाँ डेटाजहरु छ 79 79 80 82 82 83 84 85 86 88 89 र 91 भनेर छ। अब यो डेटा सुरुमै के छ, एसेन्डिङ अर्डरमा छ, त्यही भएर यसलाई चेन्ज गरेर राख्नु परेन। यदि एसेन्डिङ अर्डरमा थिएन भने अर्डरमा राख्नु पर्थ्यो। अब यहाँनेरि टोटल नम्बर अफ अब्जर्भेसन्स कति छ, टोटल नम्बर अफ अब्जर्भेसन्स n = 12 वटा छ हैन। र अब Q1 को भ्यालु भेट्नको लागि के गर्नु पर्यो, भ्यालु अफ n+1/4 आइटम हुन्छ। यहाँनेरि अब भ्यालु अफ 12+1/4 आइटम हुन्छ। कति आयो त, भ्यालु अफ 13/4 भनेको के हुन्छ, भ्यालु अफ 4 * 4 3 = 12 3.25 आइटम हुन जान्छ। अब यति बेला हामीले के गर्छौं भने भ्यालु अफ यो भनेको चाहिँ के लेख्छौं,
थर्ड आइटम प्लस 0.25 इन्टु फोर्थ आइटम माइनस थर्ड आइटम हुन्छ यहाँनेरि। ठिक छ, यसरी गर्छौं। अब थर्ड आइटम भनेको यहाँनेरि थर्ड र फोर्थ हेर्नुस् त, थर्ड आइटम 80, फोर्थ आइटम 82 छ भनेपछि यहाँनेरि 80 यतापट्टि 0.25 इन्टु 82 माइनस 80 आउने भयो। 80 प्लस 0.25 इन्टु 2 भनेको 0.50 भनेपछि 80.50 आउने भयो Q1 को भ्यालु। त्यसै गरी Q3 को भ्यालु भनेको हाम्रो भ्यालु अफ n प्लस 1 बाई फोर्थ आइटम यहाँनेरि 3 को मल्टिप्लाई हुन्छ। कति आउने भयो त भ्यालु अफ, अब n प्लस 1 बाई 4 को भ्यालु 3.25 आएको थियो। अब यहाँनेरि 3 इन्टु 3.25 आइटम गर्नु पर्यो हैन। सो भ्यालु कति आउने रहेछ त, भ्यालु अफ यो भनेको 3 5 जा 15, 3 2 जा 6 7, यहाँनेरि 9.75 आइटम भनेर हुन्छ। यो भ्यालु कति आउने भयो त 9th आइटम प्लस 0.75 इन्टु 10th आइटम माइनस 9th आइटम आउँछ हैन। भनेपछि अब 9th र 10th आइटम कति कति छ त यहाँ 3 6 9 85 र 86 छ है। 85 र 86 छ यहाँनेरि। सरी मिलेन कि क्या हो, 3 4 5 6 7 8 9 10, 9 र 10 चाहिएको हामीलाई, 9 र 10 चाहिँ चाहिएको रहेछ। सो 86 र 88 चाहिँ रहेछ है। भनेपछि यहाँनेरि 86 आयो प्लस 0.75 इन्टु 88 माइनस 86 आयो। 86 प्लस 0.75 इन्टु 2 भनेको यहाँनेरि कति आउँछ 87.5 आउँछ। Q3 को भ्यालु 87.5 भयो। देयरफोर क्वार्टाइल डेभिएसन भनेको के हुने भयो त हाम्रो भ्यालु Q3 माइनस Q1 डिवाइडेड बाई 2 भनेपछि 87.5 माइनस 80.5 डिवाइडेड बाई 2 हैन। माथिको भ्यालु हाम्रो 80.50 आएको थियो। सो यो भ्यालु कति आउने भयो 3.5 आउने भयो। सो जुन 25% डेटा छ त्यसमा टोटल डिस्पर्सन भनेको चाहिँ 3.5 रहेछ। त्यसै गरी हाम्रो कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेको Q3 माइनस Q1 डिवाइडेड बाई Q3 प्लस Q1 हुन्छ। यहाँनेरि 87.5 माइनस 80.5 छ डिवाइडेड बाई 87.5 प्लस 80.5 आयो। यहाँनेरि कति आउँछ 7 आउँछ, यहाँनेरि 0 अनि यहाँनेरि 8, यहाँनेरि 168 हैन। भनेपछि लगभग यो भ्यालु भनेको 0.042 आउँछ। सो हाम्रो जुन 25% डेटा छ त्यो डेटाहरुमा प्रत्येक डेटाहरु बीच सायद 0.042 को चाहिँ एउटा डिस्पर्सन छ भनेर हामीले भन्न सकिन्छ है। यतिको चाहिँ डिस्पर्सन छ होला भनेर हामीले भन्न सकिन्छ। ठीक छ, यसरी चाहिँ हामीले इन्डिभिजुअल सिरिजमा क्वार्टाइल डेभिएसन क्याल्कुलेट गर्न सक्छौं। अब आउँछ पालो हाम्रो सपोज डिस्क्रिट मा गर्नु पर्यो भने कस्तो हुन्छ होला क्वार्टाइल डेभिएसन भन्ने कुरा। यतापट्टि मैले हाइट लिए, हाइट केमा छ सेन्टिमिटर्समा छ, यतापट्टि मैले फ्रिक्वेन्सी लिए है। अब कुनै पनि क्वार्टाइल क्याल्कुलेसन गर्दाखेरि हाम्रो त यहाँ अब सीएफ चाहिने हुन्छ। यदि हामीले डिस्क्रिट र कन्टिन्युअस डेटामा काम गरिरहेछौं भने यो कुराहरु चाहिन्छ। हाइट कति कति छ 53, 55, 57, 59, 61 र 63 भनेर छ। फ्रिक्वेन्सी भनेको 25, 21, 28, 20, 18 र 24 भनेर छ। अब लेस देन सीएफ हुन्छ यहाँ 25, 25 प्लस 21 भनेको यहाँनेरि 46 हुन्छ। 46 प्लस 28 भनेको यहाँनेरि 4, 5, 6, 7 आयो। यहाँनेरि 94 आयो। यहाँनेरि 2, 10, 11 आयो। यहाँनेरि अनि 136 आयो। भनेपछि हाम्रो टोटल भ्यालु भनेपछि 136 भयो। ठीक छ, यति त सिम्पली तपाईले क्याल्कुलेसन गर्न सकिहाल्नुहुन्छ। लेस देन सीएफ हरु क्याल्कुलेसन गर्ने त हो है। अब यहाँबाट हामीले के क्याल्कुलेसन गरौँ भने Q1 र Q3 को भ्यालु क्याल्कुलेसन गरौँ। Q1 भनेको के हुन्छ त अब हाम्रो भ्यालु अफ
n + 1/4 आइटम हुन जान्छ है। अब यहाँनेरि भ्यालु अफ 136 + 1/4 आइटम हुन गयो। यो भ्यालु कति आयो त हाम्रो भ्यालु अफ यहाँनेरि 34.25 आइटम हुन्छ। अब यहाँनेरि 34.25 सँग इक्वल हुने भ्यालु त छैन, तर यो भन्दा ठ्याक्कै ग्रेटर भ्यालु 46 छ है। सो भ्यालु ग्रेटर देन 34.25 इज 46 ठीक छ। सो हाम्रो Q1 इज इक्वल्स टु कति हुन्छ त यसको करेस्पोन्डिङ भ्यालु अफ हाइट भनेको 55 छ। सो Q1 को भ्यालु 55 हुन गयो ठीक छ। त्यसैगरी अब Q2 को भ्यालु Q3 को भ्यालु अफ हामीले 3 * n + 1/4 आइटम गर्नु पर्यो। n + 1/4 आइटम गरेपछि हाम्रो भ्यालु के आउला त यहाँनेर हेर्नुस् त भ्यालु अफ 3 * 34.25 आइटम छ। सो यो भ्यालु कति आउँछ भ्यालु अफ यहाँनेरि 25 5 आयो, यहाँनेरि 7 आयो, यहाँनेरि 3 4 जा 12 आयो, यहाँनेरि 102 आयो। 102.75 आइटम आउने भयो हैन। अब यो सँग इक्वल हुने भ्यालु त कुनै छैन, तर यसको करेस्पोन्डिङ ग्रेटर देन भ्यालु कति छ 112। भ्यालु ग्रेटर देन 102.75 इज 112। सो अब यहाँनेरि Q3 को भ्यालु कति आउनु भयो यसको करेस्पोन्डिङ भेरिएट भ्यालु भनेको 61 छ। सो Q3 को भ्यालु 61 आयो। Q1 को भ्यालु 55 हैन। Q1 को भ्यालु कति आयो 55 आयो र Q3 को भ्यालु कति छ 61 छ। भनेपछि क्वार्टाइल डिभिएसन भनेको कति आउने भयो Q3 - Q1 / 2 भनेपछि 61 - 55 / 2 भनेको 6/2 भनेको कति आउने भयो 3 आउने भयो हैन। त्यसैगरी कोफिसिएन्ट अफ क्वार्टाइल डिभिएसन भनेको के आउँछ Q3 - Q1 / Q3 + Q1। Q3 - Q1 भने 61 - 55 / 61 + 55 यो भ्यालु भनेको 0.052 आउन जान्छ। यसरी हामीले क्याल्कुलेसन गर्न सक्छौं। यो भयो हाम्रो डिस्क्रिट सिरिजमा क्याल्कुलेसन गर्ने तरिका। अब पालो आउँछ हाम्रो कन्टिन्युअस सिरिजमा। कन्टिन्युअस सिरिजमा हामीले कसरी क्याल्कुलेसन गर्न सक्छौं होला भन्ने कुराहरु है। अब कन्टिन्युअस सिरिजमा सपोज एउटा हेरौं यहाँनेरि वेजेस भनेर छ, अर्को के छ नम्बर अफ वर्कर्स भनेर छ। वेजेस छ, नम्बर अफ वर्कर्स छ, यहाँनेरि CF छ। 10 to 20 छ, 20 to 30 छ, 30 to 40 छ, 40 to 50 छ र 50 to 60 छ अरे। नम्बर अफ वर्कर्स भनेको 5 8 12 10 र 5 भनेर छ। अब CF भनेको यहाँनेरि 5 13 25 35 र 40 यहाँनेरि CF भनेको 40 आयो। अब Q1 क्याल्कुलेसन गर्नु पर्यो सजिलो हुन्छ। Q1 इज इक्वल्स टु हैन Q1 को लागि Q1 को क्लास को लागि हामीले क्याल्कुलेसन गर्नु पर्ने हुन्छ सुरुमा। सो यसको लागि भनेर हाम्रो के हुन्छ त Q1 इज इक्वल्स टु साइज अफ n/4 आइटम भनेपछि 40 छ। सो यहाँनेरि के हुने हो 40/4 भनेको साइज अफ 10th आइटम हुन्छ। अब इक्वल टु 10 त कुनै पनि छैन, यहाँनेरि 13 हुने भयो। भ्यालु ग्रेटर देन 10 इज 13। सो Q1 क्लास फर्स्ट क्वार्टाइल पर्ने क्लास इज कति भयो त 20 to 30 हुने भयो। अब यहाँबाट Q1 इज इक्वल्स टु L + n/4 - CF/F इन्टु H गरेर क्याल्कुलेसन गरौँ। लोअर लिमिट भनेको 20 छ, n/4 भनेको यहाँनेरि कति छ त भन्दा 10 छ, CF 13 भन्दा ठ्याक्कै माथिको भ्यालु कति छ 5 छ, फ्रिक्वेन्सी कति छ 8 छ र क्लासेसहरु बीचको डिफरेन्स 10 छ।
भनेपछि यहाँनेरि Q1 को भ्यालु कति आउँछ भन्दा 550/8 आयो 50/8 भनेपछि 6.25 आउँछ सो 26.25 आउने भयो Q1 को भ्यालु त्यसैगरी अब Q3 को लागि के हुनु पर्यो साइज अफ 3 into n/4 आइटम भनेर लेख्नु पर्यो अब n/4 40/4 भनेको 10 आउने भयो 10 into 3 भनेको 30 हुने भयो सो साइज अफ 30th आइटम हुने भयो अब एक्ज्याक्टली इक्वल टु 30 त छैन तर यहाँनेरि 35 छ है ग्रेटर भ्यालु सो भ्यालु ग्रेटर देन 30 इज कति हो त 35 सो Q3 क्लास भनेको कति हुने भयो त Q3 क्लास इज 40 to 50 भनेर आयो हैन सो हाम्रो Q3 भनेको के हुने भयो L plus 3n/4 minus CF/F into H हुने भयो L को भ्यालु 40 3n/4 को भ्यालु 30 CF भन्दा ठ्याक्कै माथिको भ्यालु कति भयो त 25 भयो र F को भ्यालु त 10 छ हैन यो क्लासको फ्रिक्वेन्सी 10 छ सो यहाँनेरि के हुने भयो 25 divided by 10 into 10 भनेपछि यो भ्यालु कति आउने भयो हाम्रो 10 काट्यो 5 आयो सो 45 आयो देयरफोर Q1 को भ्यालु 26.25 आयो र Q3 को भ्यालु 45 आयो अब फर्मुला लाउने हो क्वार्टाइल डेभिएसन भनेको कति आउँछ Q3 minus Q1/2 is equals to 45 minus 26.25 divided by 2 भनेपछि 9.375 आयो र कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेको Q3 minus Q1 divided by Q3 plus Q1 हुने भयो यो भनेको 45 minus 26.25 divided by 45 plus 26.25 आउने भयो यो भ्यालु भनेको 0.263 आउने भयो यहाँनेरि ठीक छ यसरी निकाल्न सक्नुहुन्छ तपाईलाई अब ओपन एन्डेड क्लासेसहरु दिएको छ भने तपाईले केही टेन्सन नलिने ठ्याक्कै जे भ्यालुहरु दिएको छ नि त्यो भ्यालु त्यहाँनेरि युटिलाइज गर्ने हैन तपाईले त्यसलाई कुनै नयाँ क्लासमा कन्भर्ट गरिराख्नु पर्दैन ठीक छ अथवा एकतिर मात्रै ओपन एन्डेड क्लासेसहरु दिएको छ भने सिधै क्याल्कुलेसन गर्दा हुन्छ जस्तै बिलो 24.5 छ फर्स्टमा सपोज यहाँनेरि बिलो 20 दिएको थियो हैन र यहाँनेरि के दिएको थियो एबोभ 60 भनेर दिएको थियो है एबोभ 60 भनेर दिएको थियो भने तपाईहरुले यहाँनेरि केही टेन्सन नलिकन ठ्याक्कै अहिले जसरी क्याल्कुलेसन गर्नुभयो त्यसरी नै क्याल्कुलेसनलाई अगाडि बढाउँदा हुन्थ्यो यसले केही पनि फरक पार्दैन अथवा यो मात्रै डेटा नभएर यहाँनेरि 50 to 60 भएको भए र त्यो भएको भए पनि क्याल्कुलेसन गर्दा हुन्छ अथवा यहाँनेरि 10 to 20 भएर यहाँनेरि एबोभ 50 भएको भए पनि तपाईले त्यो काम गर्न सक्नुहुन्थ्यो केही पनि प्रब्लम आउँदैन है टेन्सन नलिकन ठ्याक्कै अथवा अनइक्वल क्लासेसहरु छ भने नि काम गर्दा हुन्छ यसले केही पनि फरक पार्दैन अब यसको केही मेरिट्स र डिमेरिट्सहरु छ हेरौँ है त मेरिट्स भनेको चाहिँ इट इज बेटर मेजर अफ डिस्पर्सन इट इज बेटर मेजर अफ डिस्पर्सन देन रेन्ज किन यो बेटर मेजर अफ डिस्पर्सन हो भन्दाखेरि यसमा चाहिँ 50% अब्जर्भेसनहरु इन्क्लुडेड हुन्छ र थोरै डेटामा तपाईले मेजर गर्नुभयो भने तपाईको एउटा डेभिएसन पनि अलि एक्ज्याक्ट भ्यालु आउँछ तपाईले रेन्जमा त टोटल भ्यालुहरुमा क्याल्कुलेसन गर्नुहुन्थ्यो तर यहाँनेरि त थोरै सेट अफ डेटामा मात्रै क्याल्कुलेसन गरिराख्नु भएको छ त्यो भएर के हुन्छ त यहाँनेरि बेटर मेजर अफ डिस्पर्सन भयो त्यसैगरी दोस्रोमा के छ त भन्दा इट इज द ओन्ली मेथड it's the only method of dispersion it's the only method of dispersion in which the value of dispersion can be obtained for ओपन एन्ड क्लास इन्टरभल ठीक छ ओपन एन्ड क्लास इन्टरभल छ भने यो हाम्रो क्वार्टाइल डेभिएसन युज गर्न सकिन्छ हैन सजिलै क्याल्कुलेसन गर्न सकिन्छ केही पनि त्यसले फरक पार्दैन हामीलाई
ठिक छ, कुरा क्लियर छ है, त्यस्तो केही गाह्रो कुरा भन्ने छैन। त्यसै गरी यो के छ त, इजी टु क्याल्कुलेट एन्ड सिम्पल टु अन्डरस्ट्यान्ड, इजी टु क्याल्कुलेट एन्ड सिम्पल टु अन्डरस्ट्यान्ड भयो है, ठिक छ, यो भयो। त्यसै गरी अब डिमेरिट्सहरू भनेको हाम्रो एउटा पार्टिसन भ्यालु एउटा पोजिसनल भ्यालु भएको कारण यो के छ त, नट बेस्ड अन अल भ्यालुज, ठिक छ, यो चाहिँ नट बेस्ड अन अल भ्यालु, सबै भ्यालुजहरुमा यो बेस्ड छैन हैन, पोजिसनल भएको कारण। त्यसै गरी इनकम्प्लिट फर्मेसन, किनभने यसले चाहिँ 50% अफ सिरिजसँग मात्रै काम गर्छ, 50% सँग काम गरिसकेपछि अरु 50 त त्यतिकै बाँकी रह्यो हैन, त्यही भएर यो चाहिँ एउटा इनकम्प्लिट फर्मेसन भयो, टोटल सिरिजलाई एक्सप्लेन गर्न सकेन सिरिजको फर्म। त्यसै गरी अब पोजिसनल भएकै कारण एफेक्टेड बाइ के त फ्लक्चुएसन अफ स्याम्पलिङ, ठिक छ, स्याम्पलिङको फ्लक्चुएसनको कारण यसलाई एफेक्ट गर्न सक्छ, स्याम्पल लिएको कारण स्याम्पल कस्तो लिनुहुन्छ त्यो अनुसार धेरै फरक पर्छ। सो यहाँनिर आज हामीले क्वार्टाइल डिभिएसनको कुराहरू हेर्यौं, क्वार्टाइल डिभिएसन कसरी क्याल्कुलेसन गर्न सकिन्छ, के हो क्वार्टाइल डिभिएसन हैन, विभिन्न सिरिजहरुमा हेर्यौं, त्यसै गरी कस्तो कस्तो रूपमा पनि हामीले क्याल्कुलेसन गर्न सकिन्छ भन्ने कुराहरू हेर्यौं। सो यहाँसम्म तपाईले केही प्रब्लम भएन सोध्नु होला है, कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा पनि कल गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै, थ्यांक यू फर वाचिङ।